मार्क क्रिस्चियन लिडरशिप युनिभर्सिटीको संस्थापक हुनुहुन्छ र उहाँले परमेश्वरको आवाज कसरी सुन्ने भन्ने विषयमा असल तरिकाले सिकाउने एक शिक्षक पनि हुनुहुन्छ। सन् 1972बाट उहाँले संसारभरिका इसाई विश्वासीहरूलाई पवित्र आत्मासँग कसरी घनिष्ठ जीवन जिउने भन्ने विषयमा सिकाउँदै आइराख्नु भएको छ। परमेश्वरको आवाज कसरी सुन्ने भन्ने यो कक्षामा उहाँले बाइबलले दर्शन र दैनिक लेखेका कुराहरूबाट र तपाईँको मनमा निरन्तर आउने त्यो विचार परमेश्वरबाट हो भन्ने पत्ता लगाउने कुराहरूको विषयमा सिकाउनुहुनेछ। यो कक्षाको उद्देश्य तपाईँले परमेश्वरसँग गर्नुभएको दोहोरो बातचितहरूलाई दैनिकीमा लेखेर सुरु गर्न सक्नुभएको होस्। यो 9औं पाठको शीर्षक दुई तर्फबाटको दैनिकी भन्ने विषयमा हुनेछ। We want to welcome you back to this next session of How to Hear God's Voice. परमेश्वरको आवाज कसरी सुन्ने भन्ने अर्को कक्षामा तपाईलाई स्वागत गर्दछु। God is so passionate for you to hear his voice that he let his son Jesus Christ die on Calvary. तपाईले उहाँको आवाज सुन्नु भएको होस् भन्ने कुरामा परमेश्वर यति साह्रो चासो राख्नुहुन्छ कि उहाँले आफ्नो पुत्रलाई पनि कलवरी क्रुसमा पठाउनु भयो। He wants to restore you and I to the Garden of Eden. उहाँले फेरि पनि तपाईँ र मलाई अदनको बगैँचामा पुनर्स्थापना गर्न चाहनुहुन्छ, Where every single day we can go for a walk with the Lord and hear his voice. जहाँ हामी हरेक दिन परमेश्वरसँग हिँडेर उहाँसँग वार्ता गर्न सक्छौँ। And my prayer is that through this series, that's what's happening in your life. र मेरो प्रार्थना यही छ कि यो श्रृङ्खलाबद्ध पाठपछि तपाईको जीवनमा पनि यी कुराहरू भएको होस्। Every single morning you're getting up and saying, "Good morning, Lord. What do you want to say?" अनि हरेक दिन उठ्दाखेरि तपाईले प्रभु धन्यवाद, आज तपाईँ मलाई के भन्नुहुन्छ भन्ने तपाईको भएको होस्। And you spend at least 5 minutes just fixing your eyes on Jesus, tuning the flow, and journaling. र केवल तपाईले 5 मिनट यसैमा आफ्नो आँखा लगाउनुहोस्, ध्यान गर्नुहोस्, त्यसपछि लेख्नुहोस्। 4 keys to hearing God's voice. परमेश्वरको आवाज सुन्ने कुरामा 4 वटा साँचोहरू छन् त्यहाँ। Quiet ourselves down. हामीले आफूलाई शान्त गराउनु पर्छ, Fix our eyes on Jesus. हामीले आफ्नो आँखा येशूमा लगाउनु पर्छ, Tune to spontaneity. हामी ध्यानमग्न हुनु पर्दछ, And journal. त्यसपछि लेख्नु पर्दछ। And we can say this. अनि हामी यो कुरा भन्न सक्छौँ, Hearing God's voice is as simple as परमेश्वरको आवाज सुन्ने कुरा चाहिँ यति सरल छ, quieting yourself down, हामीले आफूलाई शान्त राख्नु पर्छ, fixing your eyes on Jesus, हामीले आफ्नो आँखा येशूमा लगाउनु पर्छ, tuning to spontaneity, हामी ध्यानमग्न हुनु पर्दछ and र writing. त्यसपछि हामीले लेख्नु पर्दछ। It's a nice sentence to memorize. यो बयानलाई याद गर्नु एकदम राम्रो हुन्छ, Because then when people ask you how to hear God's voice, you can give them a good, concrete answer. जब मानिसहरूले तपाईलाई परमेश्वरको आवाज कसरी सुन्ने भन्ने विषयमा प्रश्न गर्नुहुँदाखेरि तपाईले ठिक किसिमको उत्तर दिन सक्नुहुनेछ। So in this session, we're going to talk about journaling or writing out our prayer time with God. र यो कक्षामा हामी प्रार्थनाको समयमा दैनिकी लेख्ने विषयमा छलफल गर्नेछौँ। The Bible is full of hundreds of chapters of journaling. र बाइबलमा पनि यस्तै दैनिकी लेखेका हजारौं कुराहरू त्यहाँ समावेश भएको छ। The Psalms is 150 chapters of a man writing out his prayer time. भजनसंग्रहको 150 अध्यायहरू मानिसहरूले प्रार्थनाको समयमा लेखेका दैनिकीहरू हुन्। The book of Revelation is 22 chapters of a man writing out his dreams and visions for God. प्रकाशको पुस्तक 22 अध्यायमा एकजना मानिसले परमेश्वरबाट पाएको दर्शन र सपनाका कुराहरू लेखेका छन्। And all the prophets are examples of people writing out their two-way dialogue back and forth with God. र जति पनि अगमवक्ताका पुस्तकहरू छन् ती सबै कुराहरू परमेश्वरबाट भएको वार्ताको बीचमा कुराहरू चाहिँ लेखिएका छन्। And I used to think that I was full gospel because I spoke in tongues. म आफूलाई पूर्ण सुसमाचार भन्ने विचार गर्थे किनभने म अन्य भाषाहरूमा बोल्थे। And God said, "Mark, you're not really full gospel, you're just fuller than you used to be." तर परमेश्वरले भन्नुभयो, मार्क त पूरा सुसमाचार भएको छैनस्, तर पहिलोको भन्दा केही मात्रामा पूरा भएको छस्। He said there's major sections of scripture you've never begun to do yet. बाइबलको कतिवटा मुख्य कुराहरू तैँले अझै पनि गरिराखेका छैनस्। And so he asked me to begin to journal. अनि त्यसपछि परमेश्वरले मलाई लेख्नलाई भन्नुभयो। And I'm asking you, will you begin to journal also? र तपाईले पनि लेख्नुहोस् भनी म भन्दछु। Now there's several values to journaling. र लेख्ने कुरामा त्यहाँ महत्त्वपूर्ण कुराहरू छन्। And we've covered a couple of them already. र हामीले कतिवटा कुराहरू अघि नै हेरिसकेका छौँ। Because when you journal, it lets you write in faith for 5 or 10 or 15 minutes. जब तपाईले लेख्ने कुराहरू गर्नुहुन्छ तपाईले विश्वासद्वारा 5 मिनेट 10 15 20 मिनेट कति समय लाएर लेख्नुहुन्छ। Because you know that you can test the flow later on. किनभने तैँले यसको स्वाद अझै पछि चाख्न पाउने छस्।
And because you can test it later, you don't have to test it while you're receiving it. त्यसैकारण तपाईले पछि जाँच्ने भएको कारणले गर्दा तपाईले लेख्दै गर्दा जाँच्ने कुरा आउँदैन। Because if you try to test while you're receiving it, you shut the door and you turn the voice of God off. यदि तपाईले लेख्ने क्रममै तपाईले जाँच्न थाल्नुभयो भने तपाईले परमेश्वरबाटको जुन चाहिँ बहाव छ त्यो बहावलाई चाहिँ तपाईले रोक्नु भएको हुन्छ। Because those who come to God must come in faith. किनभने परमेश्वरका आउने चाहिँ विश्वासद्वारा आउनुपर्छ भन्ने बाइबलले भन्दछ। So journaling lets me stay in a faith mode for 5 or 10 or 15 minutes. र तपाईले लेख्ने क्रम छ त्यति बेला तपाई एकदमै 5, 10, 15 मिनेट कति हुन्छ विश्वासमा रहनुपर्ने हुन्छ। And because of that, I can receive an entire page from God. र यो कारणले गर्दाखेरि मैले परमेश्वरबाट पुरा पानै नै यस्तै किसिमको कुराहरू प्राप्त गर्थे। People sometimes get one-liners from God, but with journaling, you can get whole pages from God. मानिसहरूले दैनिकी नलेख्दा परमेश्वरबाट केही कुरा मात्र प्राप्त गर्छन् भने यो दैनिकी लेख्ने क्रममा मानिसहरूले परमेश्वरबाट धेरै कुराहरू प्राप्त गर्छन्। And journaling keeps my mind occupied. It gives it something to do when I'm praying. दैनिकीले मेरो मनलाई अगटेको हुन्छ र प्रार्थना गर्दा मलाई केही कुरा गर्नलाई यसले अग्रसर गराइराखेको हुन्छ। Because my mind would like to do something. किनभने मेरो मनले चाहिँ अरू कुराहरू गर्न खोजिराखेको हुन्छ। And if I just say, shut up because I'm hearing the voice of God right now, it doesn't shut up. तर मैले चाहिँ म परमेश्वरको वचन लेख्न खोजिरहेको छु त चुप लाग भनेर भन्छु भने यो चुप लाग्दैन। It says, I'm going to sit there and critique every single word that comes and decide if it came from God or not. यसले भन्दछ कि म त्यहाँनिर बसेर हरेक शब्दहरू आएका कुरालाई म मूल्याङ्कन गर्दछु र यो परमेश्वरबाट आएको हो कि होइन भन्ने कुरा म जाँच गर्दछु। And I don't want my mind doing that because that'll move me into doubt and it'll cut off the flow. अनि म चाहिँ मेरो मनले यस्तो कुरा गरेको चाहदिनँ किनभने यसो गर्छु भने म चाहिँ त्यहाँनिर त्यो बहावदेखि त्यहाँ बाहिरिन्छु र त्यहाँ लेख्ने काम हुँदैन। And so I say to my mind, why don't you help spell these words correctly? र मेरो मनलाई भन्दछु तैँले मलाई यो सबै कुरा लेख्नलाई मलाई सहायता गर भन्ने भन्दछु। And my mind's not very good at spelling, but it's happy to be helping. मेरो दिमाग हिच्चे गर्ने कुरामा त्यति राम्रो छैन तर यो सहायता गर्ने कुरामा रमाउँछ। And if it's helping, it's not sitting there critiquing. अनि सहायता गरिरहेको अवस्थामा त्यहाँनिर आलोचना गर्ने कुराहरू भइराखेको हुँदैन। So journaling gets my mind on my side as a facilitator of spirit encounter and not a critiquer. अनि मेरो मन चाहिँ त्यस बेला लेख्ने कुरामा चाहिँ सहायता गर्ने भएर बसेको हुन्छ त्यहाँनिर मूल्याङ्कन अथवा त्यहाँ आलोचना गर्न बसेको हुँदैनन्। Also, journaling helps me recall the message from God after a period of time has gone by. र समय बित्दै जाँदाखेरि यो दैनिकीले मलाई परमेश्वरबाट आएको सन्देश फेरि पनि हेर्नलाई सहायता दिदछ। And it helps me persevere during periods of waiting. मैले पर्खन पर्ने समयहरूमा यसले मलाई धैर्य बनाउँदछ। Because in our journal, God will say, I'm going to do this today. र यो हाम्रो दैनिकी लेख्ने क्रममा चाहिँ परमेश्वरले भन्नुहुन्छ कि म आज गर्नेछु। So what is God's definition of a day? परमेश्वरको परिभाषा अनुसार एक दिन के हो? It's 1,000 years. यो 1000 वर्ष बराबर हुन्छ। So he's really saying, I'm going to do this in the next 1,000 years. अनि परमेश्वरले भन्नुहुन्छ कि म अबको अर्को वर्षसम्म गरिराख्नेछु। And I'd kind of forgotten that, and I'd say to my wife, Patty, he's going to do it today. म ती कुराहरू बिर्सन्दछु र म फेरि पनि श्रीमतीलाई भन्दछु कि परमेश्वरले आज गर्नुहुन्छ। And he never did it today. र उहाँले त्यो कहिले पनि गर्नुहुन्न। And I would get so frustrated, I'd throw my journal on the ground and I'd stomp on it. म त्यसप्रति एकदम निराश हुँदछु, म मेरो दैनिकी भुइँमा फाल्दछु, त्यसपछि म त्यसलाई म टेक्दछु। And finally I realized God's definition of a day is different than mine. र अन्तमा मैले थाहा गर्दछु कि परमेश्वरले एक दिन भनेको कुरा चाहिँ मेरो भन्दा भिन्दै छ भन्ने कुरा म जान्दछु। So how about if he says I'm going to do this soon? अनि प्रभुले चाहिँ म चाँडै गर्नेछु भन्ने कुरा भने चाहिँ के होला त्यसको अर्थ चाहिँ? A guy who lives in eternity, what is soon? अनन्तसम्म जिउने मानिसको लागि यो चाँडै भन्ने चाहिँ कहिले होला त अब? How about the word quickly? यो चाँडै भन्ने शब्द चाहिँ कस्तो होला त्यहाँ? I'm going to do this म quickly. त्यो चाँडै गर्नेछु भन्ने अर्थ के होला? The last time he used the word quickly was, behold, I come quickly. अनि प्रभुले भन्नुभएको हेर म चाँडै आउँदैछु भन्नुभएको छ कि के हो त? Quickly was 2,000 years ago. चाँडै भनेको चाहिँ 2000 वर्ष अगाडिको कुरा हो। So don't assume any of this means next week or अनि next तपाईले month. चाहिँ यस्तो कुराहरुलाई चाहिँ अर्को हप्ता अर्को महिना भन्ने कुरा नसम्झनुहोस्। It might not even happen in your lifetime. हुन सक्छ तपाईको जीवनकाल भरि नै कुरा हुनु होला। And that bothered me. अनि यो कुराले चाहिँ मलाई अलिकति अल्मलायो। And I said, God, if I die and what you've said to me hasn't happened, I'm going to look like a fool. अनि मैले भने प्रभु म चाँडै मर्यो भने चाहिँ के हुन्छ? तपाईले भन्नुभएको कुरा भएन भने त म त मूर्ख जस्तै हुनेछु। And God said, you won't be a fool. प्रभुले भन्नुभयो त मूर्ख जस्तो हुने छैनस्। He said, if you die and my words to you have not yet come to pass, अनि त चाहिँ मरिस र मेरो वचन पूरा भएन भने तेरोमा पूरा भएन भने
He said, I'll put you in Hebrews chapter 11 as a hero in faith. र म पनि तेरो नाम चाहिँ हिब्रू 11 अध्यायमा जोड्नेछु कि त पनि विश्वासको मानिस भनेर राख्नेछु। And I said, hero of faith, that's a much better र picture. विश्वासका नायकहरूको नाममा मेरो नाम पनि आउनु एकदम राम्रो कुरो हुन्छ। Because Abraham died in faith, believing that what God had said would happen. र अब्राहमले पनि परमेश्वरले जे भन्नुभएको छ त्यो कुरा अवश्य पूरा हुन्छ भन्ने विश्वासमै मरेका थिए। And it didn't happen till 1,500 years after he died. अब्राहम मरेको 1500 वर्षपछि पनि मात्र ती कुराहरू पूरा भएको थियो। And God is saying, I just want you to be in faith. र परमेश्वरले भन्नुहुन्छ कि त विश्वासमा रहिरह। Even to the day you die, just be in faith. त अझै मर्नु पर्यो पनि विश्वासमा जी। All right, so what's the difference between journaling and New Age automatic writing? नयाँ युगको आफै लेखिने कुरा र हामीले लेख्ने कुरामा के भिन्नता छ नि त? One lady who had been a New Ager, she got saved and she now journaled. नयाँ युगमा भएको एकजना बहिनीले चाहिँ उद्धार पाएका छिन् र अहिले उनले लेख्ने काम गर्दछिन्। And she showed me the difference. र उनले यो भिन्नता देखाएका थिइन्। She said in automatic writing, she would let her hand hang limp and a spirit would control the end of her hand. अनि उनले स्वतः लेख्ने कुरामा चाहिँ के भन्थे भन्दा चाहिँ उसको हातलाई चाहिँ कुनै आत्माले डोर्याउँदथ्यो र लेख्ने काम हुँदथ्यो। And in journaling, what she would do is fix her eyes on Jesus, quiet herself down, and receive impressions. अनि यो दैनिक लेख्ने क्रममा उसले आफ्नो आँखा येशूमा लगाउनेछन् र त्यसपछि चुपचाप बस्नेछन् र परमेश्वरबाटको ती कुराहरू प्राप्त गर्नेछन्। And then she would choose to write those impressions out. र ती सबै कुराहरू लेख्नलाई चाहिँ उनले चाहिँ त्यहाँ छानौट गर्दछन्। So her whole being is involved in journaling. र लेख्ने क्रममा यो दैनिक लेख्ने क्रममा उसको सम्पूर्ण जीवन त्यहाँ समावेश भएको हुन्छ। And just the end of her hand in automatic writing. र यो अन्तमा उसको हात त्यहाँ स्वतः नै त्यहाँ लेख्ने कुराहरू हुँदछन्। All right, how about some practical suggestions for journaling? र लेख्ने कुरामा व्यावहारिक पक्षका कुराहरू के छन् त? Journal when you're alert, physically and spiritually. तपाईँ लेख्नु हुँदाखेरि तपाईँ शारीरिक रूपमा आत्मिक रूपमा एकदमै होशियार हुनुपर्छ। It can be morning, afternoon, evening, whatever works for you. अनि तपाईँ चाहिँ बिहान दिउँसो बेलुकी तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्, त्यति बेलै गर्नुहोस्। And get yourself a spiral bound notebook that you can do your journaling in. अनि तपाईँले त्यो लेख्नु हुँदाखेरि चाहिँ एकदम सजिलो किसिमको पानाहरू लिनुहोस्, नोटबुक लिनुहोस्। Or you can do your journaling on computer if you want to. यदि तपाईँ कम्प्युटरमा गर्न सक्नुहुन्छ भने त्यो त कम्प्युटरमा लेख्न सक्नुहुन्छ। I have a directory on my computer called journaling. र मेरो कम्प्युटरमा दैनिकी भनेर मैले त्यहाँनिर फोल्डर बनाएको छु, त्यो फोल्डरमा म गएर लेख्छु। And I just start a new journal entry for every र new हरेक day. दिन म त्यो कम्प्युटरमा बसेर म ती दैनिकी लेख्ने काम गर्दछु। And I'll put the date on for the journal entry. र म त्यो लेखेको मितिहरू लेख्दछु त्यहाँनिर। And I'll usually also put in the title the key theme of what we've talked about. र त्यहाँ के विषयमा कुराकानी भएको थियो भने मुख्य त्यो बुदा पनि त्यहाँ विषय पनि त्यहाँ लेख्दछु। And if I'm going to journal about one area for several days or weeks, I'll start a subcategory for that area. यदि मैले कुनै क्षेत्रमा चाहिँ दैनिकी लेख्ने कुराहरू चाहिँ समय लगाएर लेख्दैछु भने म त्यसलाई पनि विभाजन गरेर राख्ने कोसिस गर्दछु। Because a lot of times I'll work on one topic for several months. कतिचोटि म महिनौं दिनसम्म म एउटै विषयमा त्यहाँ छलफल भनेर प्रभुसँग प्रार्थना गरिराखेको हुन्छु। Also, we encourage you to keep your journal secluded, keep it hidden. अनि तपाईले आफ्नो जति पनि दैनिकी छ ती कुरा चाहिँ लुकाएर राख्नुहोस्। Because we consider it private material. किनभने यसलाई चाहिँ हामी चाहिँ एकदमै गोपनीयतामा राख्न चाहन्छौँ। And so if I let my spouse read one page of journaling, अनि म मेरो श्रीमतीलाई एक पन्ना पढ्नु भनेर दिन्छु। she's only allowed to read that one page. उनलाई त्यो एक पन्ना मात्रै पढ्नलाई अनुमति दिएको हुन्छ। She's not allowed to read any additional pages. अनि उसले चाहिँ अरू पानाहरू पढ्न पाउँदैन। And we never force people to share their journaling. र त्यसैकारण हामी त्यो दैनिकी अरू मानिसहरूलाई बाँड्नुहोस् भने हामी भन्दैनौँ, कर लाउँदैनौँ। We invite them to, but we never force them to. हामी उनीहरूलाई आग्रह त गर्दछौँ तर हामी त्यहाँ कर लगाउने काम गर्दैनौँ। Because journals are किनभने यो private. दैनिकी चाहिँ एकदमै गोपनीयता हुन्छन् अथवा व्यक्तिगत हुन्छन्। And some of the stuff you might not be ready to share with everybody just yet. र त्यहाँ भएको कतिपय कुराहरू चाहिँ त्यहाँ भएको सबैलाई बाँड्नलाई तपाईँ अहिले तयारी हुनुभएको छैन होला। And so we honor that privacy. र हामी मानिसहरूले त्यो राखेका गोपनीयतालाई हामी आदर गर्छौँ। And if it's a really sensitive issue with a person's name in, you might want to put X, Y, or Z there. यदि त्यो संवेदन विषयहरू हुन् भने अथवा व्यक्तिको नामहरू हुन् भने तपाईँले त्यहाँनिर चिन्हहरू प्रयोग गर्न सक्नुहुन्छ।
And maybe if it's really sensitive, you might want to tear the sheet of journaling out afterwards and throw it away. यदि यो एकदमै संवेदनशील विषय हो भने पछि गएर तपाईले यसलाई च्यातेर फ्याल्न सक्नुहुन्छ। And grammar and spelling are not critical when it comes to journaling. यो लेख्ने सम्बन्धमा चाहिँ त्यो जति पनि व्याकरणको कुरा छ त्यति महत्त्वपूर्ण हुँदैन। You just go with the flow. तपाई त्यो विचारबाट मग्न भएर त्यो लेख्नु काम गर्नुहोस्। And afterwards you can come back and fix the spelling and grammar afterwards. पछि गएर तपाईले त्यसको लेखेका कुराहरु नमिलेका कुरा तपाईले मिलाउन सक्नुहुन्छ। And if there's scripture verses I want to put in, I do that. यदि तपाईले त्यसमा चाहिँ धर्मशास्त्रको कुनै खण्ड राख्नु चाहनुहुन्छ भने पछि गएर तपाईले राख्न सक्नुहुन्छ। But while I'm journaling, I stay in the right side of my brain and I write for 5 or 10 or 15 minutes. तर म जब दैनिकी लेख्दछु म दाहिनेपट्टिको मस्तिष्क अनुसार 10-15 मिनेटसम्म त्यहाँनिर म बस्दछु। And then I'll go back to the left side of my brain and I'll critique it and fix the grammar and put the verses in. पछि गएर म त्यो देब्रेपट्टिको दिमागमा जान्छु, त्यसपछि यसलाई मूल्याङ्कन गर्ने कुराहरु, त्यसपछि स्पेलिङ यसको व्याकरणहरु मिलाउने कुराहरु, त्यसपछि बाइबल पद राख्ने कामहरु गर्दछु। But I don't switch back and forth every minute. I pick a hemisphere and stay there for 5 or 10 minutes. तर म यो लेख्ने क्रममा चाहिँ यो यताउति गरिरहँदिन, म एउटै अवस्थामा बसिरहन्छु र लेख्ने काम गर्दछु। We want you to date your entries. र तपाईले त्यो दैनिकीमा मितिहरु पनि लेख्नुहोस् भनी हामी चाहन्छौं। And we want you to include things that are really important to you. र तपाईको जीवनमा जुन कुरा महत्त्वपूर्ण छ त्यो कुरा पनि म तपाईलाई त्यहाँ बताउन चाहन्छु। Mostly your dialogue with God. प्राय जसो तपाई परमेश्वरसँग गर्नुभएको वार्ताको कुराहरु। And God is going to cause our journals to focus on faith, hope and love. परमेश्वरले हाम्रो यो दैनिकी कुरामा चाहिँ प्रेम, आशा र विश्वासको कुरामा चाहिँ केन्द्रित भएको चाहनुहुन्छ। 1 Corinthians 13:13 says, "Now abide these three." पहिलो कोरिन्थी 13 अध्यायको 13 पदले भन्दछ, अब यी तीनै कुरा रहन्छन्। And the three are faith, hope and love. र त्यो तीन कुरामा रह, ती विश्वास, प्रेम र आशा। So as people share their journaling, you're going to find that it builds faith, builds hope, and builds love in their hearts and other people's hearts. जब मानिसहरूले यो कुराहरू लेख्दछन् त्यसपछि यसले चाहिँ अरूको हृदयलाई पनि उत्साह, विश्वासमा अझै बलियो हुनलाई सहायता पुग्दछ। And we'd like you to have a good knowledge of the Bible so that as you journal, God can draw upon that knowledge. अनि तपाईको बाइबलको ज्ञान पनि राम्रो होस् ताकि परमेश्वरले तपाईलाई कुरा लेख्नु हुँदाखेरि ती विचारहरूमा पनि तपाईलाई लानुहुनेछ। And when you begin to journal, just write down the question you want to ask the Lord. र तपाईले दैनिकी कुरा लेख्दाखेरि तपाईसँग परमेश्वरसँग सोध्नुपर्ने प्रश्न के छन् तपाईले ती कुरा लेख्नुहोस्। For me, it's, "Good morning, Lord. What do you want to say to me?" म यसो भन्ने गर्दछु, शुभ प्रभात प्रभु, आज मलाई तपाई के भन्न चाहनुहुन्छ? But don't stare at an empty sheet of paper. तर तपाई चाहिँ त्यो खाली पाना लिएर नबस्नुहोस्। Because an empty sheet of paper says nothing. किनभने यो खाली पानाले केही पनि भनिराखेको हुँदैन। But a question says answer back. तर प्रश्नले भन्दछ मलाई उत्तर देऊ। So write down something. त्यसैकारण तपाईले केही कुरा त्यहाँ लेख्नुहोस्। And as you're learning the art of journaling, we recommend you do it every day. र तपाईले यो लेख्ने कुरा तपाईले गर्नु हुँदैछ भने तपाईले दैनिक रूपमा गर्नुस् भनी म तपाईलाई भन्दछु। Until it becomes a part of your life. तबसम्म तपाईको यो जीवनको अभिन्न भाग हुँदैन। That's called legalism in law. यसलाई चाहिँ व्यवस्थामा नियमवाद भनेर भन्दछन्। To say I have to do something every day. यसले भन्दछ कि मैले हरेक दिन केही कुरा गर्नुपर्छ। And I put myself under law on 2 occasions. अनि मैले चाहिँ आफूलाई चाहिँ एउटा व्यवस्थाको अधीनमा चाहिँ दुई प्रकारले म राख्दछु। One is when I'm trying to master a new skill. एउटा कुरा चाहिँ मैले नयाँ शैलीलाई अधीन गर्न खोजिराखेको हुन्छु। I say, "Mark, you will do this every day until it's a natural part of who you are." र म यसलाई भन्दछु कि मार्क तैले यो चाहिँ आफ्नो जीवनको अभिन्न अङ्ग नभएसम्म चाहिँ तैले यो कुरा गर्नेछस्। And once it becomes natural, I go back to grace. जब त्यो स्वाभाविक तरिकाको हुँदछ त्यसपछि म अनुग्रहमा फर्केर जान्छु। And with grace, I don't have to do it every र day. अनुग्रहमा मैले हरेक दिन यो कुरा गर्नुपर्छ भन्ने छैन। I journal when I feel led to journal. र म जहिले चाहन्छु त्यसैले मैले यी कुराहरू लेख्ने काम गर्दछु। And I encourage you to do the same thing. र तपाईले पनि यसरी नै गर्नुहोस् भनी म तपाईलाई उत्साह दिन्छु। Now, I skip a line in my journal as I move from God speaking to me speaking. दैनिकी लेख्ने क्रममा चाहिँ म बोल्ने कुरादेखि चाहिँ म चाहिँ परमेश्वरले बोल्ने कुरामा चाहिँ त्यहाँ उफ्रने गर्दछु। And I also go back and reread the last journal entry just to make sure that I obeyed it. र म गएको दैनिकीलाई फेरि पनि गएर पढ्दछु र मैले त्यसमा आज्ञा पालन गरेको छ कि छैन भन्ने कुरा हेर्दछु।
One day I said to God, God, what do you want to say to me today? एक दिन मैले परमेश्वरलाई भने प्रभु तपाईँ आज मलाई के भन्न चाहनुहुन्छ? He said, I'd like you to do what I told you to do yesterday. अनि मैले तँलाई हिजो जसरी भनेको थिएँ त्यसरी नै आज पनि गर भन्ने म चाहन्छु। So I went back and I reread yesterday and said, yes, Lord. मैले फेरि पनि हिजोको लेखेको दैनिकी पढेँ, त्यसपछि मैले प्रभुलाई भने हुन्छ प्रभु। So I review my journal when the notebook is full and I put a summary in the front of the next journal. जब मेरो कापी भरिन्दछ मैले लेखेको दैनिकीलाई म फेरि पनि दोहोऱ्याएर हेर्दछु र त्यहाँनिर मैले अर्को दैनिकी लेख्न अगाडि म केही त्यहाँनिर सारांश लेख्दछु। Because in a 100-page journal, you and God are going to talk about the same 4, 5, 6 things over and over and over again. किनभने 100 पानाको त्यो दैनिकीमा तपाईँ र परमेश्वरले एउटै विषयमा 4, 5, 6 चोटि घरिघरि त्यही कुरामा छलफल गर्नुभएको हुन्छ। In my first journaling, God told me at least 50 times, Mark, love your wife. र मेरो सुरुको दैनिकीमा परमेश्वरले मलाई 50 चोटि भन्दा बढी मार्क तैले आफ्नो श्रीमतीलाई प्रेम गर भनी भन्नुभएको थियो। He told me at least 50 times, Mark, don't be so judgmental. परमेश्वरले मलाई 50 चोटि जति चाहिँ भन्नुभएको छ कि मार्क त्यो न्याय गर्ने किसिमको नहो। And he told me at least 100 times, Mark, will you please trust me? अनि परमेश्वरले मलाई 100 चोटि भन्दा बढी मलाई भरोसा गर भन्नुभएको थियो। Because I struggled with doubt and unbelief that all this stuff was real. मेरो जीवनमा मैले शंका उपशंकाको कुराहरु संघर्ष गरिरहेको थिएँ र यो वास्तविक थियो। And he begged me to trust him. र उहाँले मलाई भरोसा गर्नलाई भनिराख्नु भएको थियो। And I said, how sick is this? अनि मैले भने कि यो कसरी हुन सक्छ? He's my creator, my sustainer. He's begging me to trust him. र उहाँ चाहिँ मेरो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ मलाई फेरि पनि भरोसा गर्नलाई भन्दै हुनुहुन्छ, ती माग गरिराख्नु भएको छ। And it broke my heart that I didn't trust him. र मैले उहाँलाई भरोसा नगरेको कुरामा म आफै एकदमै चोट पाएको थिएँ। Now, if I can learn to love my wife and trust the Lord and not be judgmental, यदि मैले मेरो परमेश्वरलाई भरोसा गर्ने, मेरो श्रीमतीलाई प्रेम गर्ने र श्रीमतीलाई न्याय नगर्ने किसिमको मैले सिक्छु भने then in my next journal, we can talk about something else. र अर्को मेरो दैनिकीमा हामी अर्कै विषयमा कुराकानी गर्न सक्छौं। And if I can't learn those three things, guess what we're going to talk about in the next journal? र यदि मैले सुरुको दैनिकीहरुमा ती कुराहरु मैले सिकिन भने अब मैले अर्को कुरा चाहिँ के सिक्ने त? We're going to talk about the same three things. र हामीले फेरि पनि त्यही कुराहरुमा छलफल गर्नुपर्ने हुन्थ्यो। God is trying to get it from my head to my heart. परमेश्वरले मेरो दिमागी कुराबाट मेरो हृदयमा ती कुरा ल्याउन चाहनुहुन्थ्यो। And I'd like to master new skills. र मैले चाहिँ मेरो जीवनमा नयाँ शैलीहरु सिक्नु पर्ने हुन्थ्यो। I'd like to learn lessons so I can move on in my life. र मैले केही पाठ सिक्नु पर्थ्यो ताकि मेरो जीवन चाहिँ अगाडि बढेको होस्। The Israelites couldn't learn to trust God. र इजरायलीले परमेश्वरलाई भरोसा गर्न सिकेनन्। God said he tested them 10 times in the wilderness and they wouldn't trust him. परमेश्वरले तिनीहरूलाई 10 चोटि जाँच गर्नुभयो तर 10 चोटि तिनीहरू चाहिँ असफल भए र भरोसा गर्न सकेनन्। And so they never got to the promised land. र त्यसैकारण उनीहरू कहिले पनि प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाएनन्। Now I'd like to get to the promised land. म चाहिँ प्रतिज्ञाको भूमिमा प्रवेश गर्न चाहन्छु। And you want to get to the promised र land. तपाई पनि त्यो प्रतिज्ञाको भूमिमा जान चाहनुहुन्छ। We would like promised land marriages, वैवाहिक जीवनमा पनि यो प्रतिज्ञाको भूमिमा जान चाहन्छौँ। where our husband and wife are completely fulfilled by each other. र हामी श्रीमान श्रीमती एकअर्कामा चाहिँ परिपूर्ण भएका छौँ। We would like promised land finances, र हाम्रो आर्थिक कुरामा पनि प्रतिज्ञाको भूमिमा जान चाहन्छौँ। where we can lend and not borrow. जहाँ हामी चाहिँ ऋण दिन चाहन्छौँ तर ऋण लिन चाहन्नौँ। We would like promised land health, र हाम्रो स्वास्थ्यमा पनि यो प्रतिज्ञा हामी चाहन्छौँ। where we live in vibrant health into old age. र हामी वृद्ध अवस्थामा पनि एकदम स्वस्थ भएर जिउन चाहन्छौँ। And if we keep circling the same mountain and not learning lessons, then we're not going to get to the promised land. र यदि हामी चाहिँ एउटै पहाडमा मात्रै रहने र केही पाठ सिक्दैनौँ भने हामी त्यो प्रतिज्ञाको देशमा प्रवेश गर्न सक्दैनौँ। So one of my strategy to master lessons is to put summaries in the front of the next journal. र मैले मेरो त्यो दैनिकीमा एउटा रणनीति बनाएको छु, योजना बनाएको छु कि मैले अर्को दैनिकी लेख्नुभन्दा अगाडि त्यहाँनिर सारांश लेख्छु। And I say, Mark, read this and get it so we can move on to something else. र म भन्दछु मार्क यो कुरालाई पढ त्यसपछि हामी फेरि अर्को विषयमा जानेछौँ। So I found that every time I've asked the Lord for a date in my journal, the dates have always been wrong. र जहिले पनि मैले मेरो दैनिकीमा चाहिँ मिति माग्थे तर त्यो मिति चाहिँ जहिले पनि गलत हुन्थ्यो। And I'm going to encourage you to skip dates in your journal. र तपाईको दैनिकीहरुमा यो मिति नलेख्नुस् भन्ने उत्साह दिन चाहन्छु। Because I don't think God really wants to give us dates. किनभने परमेश्वरले हामीलाई ती दिनहरु तोक्नु चाहनुहुन्न। He says, Mark, just trust me. तर परमेश्वरले भन्नुहुन्छ कि मलाई भरोसा गर। And I said, God, when is this going to happen? र मैले भन्दैछु प्रभु यो कहिले हुन सक्छ? He said, soon. प्रभुले भन्नुहुन्छ चाँडै हुनेछ।
And I said, well, you and I both know soon means nothing to you because you live in eternity. चाँडै भन्ने कुरा तपाईको निम्ति केही पनि होइन भन्ने कुरा तपाईँ र म जान्दछौँ किनभने तपाईँ अनन्तमा जिउनुहुन्छ। So when's it going to happen? र यो कहिले हुनेछ त? He said, just trust me. र परमेश्वरले भन्नुहुन्छ मलाई भरोसा गर। I say, when's it going to happen? र मैले भन्दैछु कहिले हुनेछ प्रभु? He said, September 1st. अनि प्रभुले भन्नुहुन्छ यो सेप्टेम्बर 1 मा। I said, thank you. अनि भन्दैछु प्रभु धन्यवाद। Nothing's ever happened on September 1st that my journal said would happen on September 1st. सेप्टेम्बर 1 तारिक केही पनि भएन, तर मेरो दैनिकीले सेप्टेम्बर 1 तारिक केही कुरा हुने भन्ने कुरा बताएको थियो। But I was happy till September 1st and I was mad again. अनि जब सेप्टेम्बर 1 सम्म चाहिँ म एकदम खुसी हुन्थे, त्यसपछि म एकदम दुखित हुन्थे। So I've learned to skip dates. अनि त्यसपछि मैले ती मितिहरू चाहिँ तोक्नु छोडे। I found people have shipwrecked their faith over dates. अनि कतिचोटि मानिसहरू यस्तै मितिहरूलाई गर्दाखेरि चाहिँ आफ्नो विश्वास पनि गुमाइपठाएका छन्। One man who I know felt that God told him his house would sell by August 29th. म एकजना मानिसलाई चिन्छु कि उसले आफ्नो घर 29 अगस्तमा बिक्री हुन्छ भन्ने कुरा परमेश्वरले भन्नुभएको महसुस गरे। And that would be a sign that he should move to Florida. र त्यही घटना चाहिँ उनी फ्लोरिडामा जाने एउटा अर्को चिन्ह पनि हुन्थ्यो। His house did not sell by August 29th. तर उसको घर 29 अगस्तमा बिक्री भएन। And he moved to Florida anyway. तर उनी फ्लोरिडा गए। But his faith was shattered. तर उसको विश्वास चाहिँ पतन भएर गयो। And so he did not attend a spirit-filled church. अनि त्यसपछि उनी आत्माले भरेको मण्डलीमा जान छोडे। And 30 years later he still does not attend a spirit-filled church. र अहिलेसम्म पनि उसले त्यो आत्माले भरेको मण्डलीमा जाँदैनन्। He suffered shipwreck of faith. र उनले आफ्नो जीवनमा विश्वासको जहाज डुबाइ पठाए। Let's look at a biblical example of a date. र यो मितिको सम्बन्धमा यो बाइबलीय उदाहरण हामी हेरौँ। Jonah gets a prophecy for Nineveh. योनालाई चाहिँ यो अगमबानी आउँदछ निनवेको निम्ति। He says in 40 days God is going to destroy you. परमेश्वरले चाहिँ 40 दिनपछि चाहिँ अब यो निनवेलाई चाहिँ परमेश्वरले नष्ट गर्दै हुनुहुन्छ। Now that's a date. त्यहाँ मिति तोकिएको छ। Of course in 40 days God didn't destroy him. परमेश्वरले 40 दिनमा पनि त्यो नष्ट गर्नु भएन। So does that mean Jonah is a false prophet? के यसको अर्थ चाहिँ योना चाहिँ झुटो अगमवक्ता हो त? Was that a false के prophecy? उनले चाहिँ गरेको झुटो अगमबानी थियो त? Not really. यो होइन। Because the people of Nineveh repented, so God changed his mind. निनवेको मानिसहरूले पनि पश्चाताप गरे र परमेश्वरले पनि आफ्नो मन परिवर्तन गर्नुभयो। And that's why dates don't work very well. त्यसैकारण यो मितिहरूले त्यति धेरै राम्रो काम गर्दैन। Because they're based on people's responses back to God. किनभने यी सबै कुराहरू मानिसले परमेश्वरलाई कसरी प्रतिक्रिया जनाउँछन् भन्ने कुरामा भर पर्दछ। And if people respond one way, God responds यदि one way. मानिसहरूले एक तरिकाबाट चाहिँ प्रतिक्रिया जनाउँछन् भने परमेश्वरले त्यही अनुसार गर्नुहुन्छ। If they respond a different way, God responds a different way. यदि हामीले भिन्न तरिकाले गर्छौँ भने परमेश्वरले भिन्न तरिकाले गर्नुहुन्छ। Which means everything's in flux. र सबै कुरा चाहिँ भनौँ न त्यो लचिलो छ। So I'm going to ask you skip dates. त्यसैकारण तपाईँले दैनिकीमा त्यो मितिहरू नलेख्नुहोस्। I don't want you to suffer shipwreck of faith. र तपाईँको जीवनमा पनि त्यस्तै विश्वासको जहाज गुमाउनुहोस् भन्ने म चाहन्न। Also, I would ask you to journal in the area that God has given you authority and responsibility. र यो दैनिकीमा तपाईँलाई कतिवटा जिम्मेवारीको कुराहरू पनि दिनुहुन्छ र अधिकारको कुरा पनि दिनुहुन्छ। Greater accuracy is going to be found there. ठिक कुराहरू चाहिँ त्यस ठाउँमा मात्र हामी भेट्टाउनेछौँ। So if you're a parent, journal for your children, journal for your spouse. र यदि तपाईँ बुवा हुनुहुन्छ भने तपाईँको छोराछोरीको निम्ति अथवा श्रीमतीको लागि तपाईँले लेख्ने काम गर्नुहोस्। If you're a businessman, journal for your business. यदि तपाईँ व्यावसायिक हुनुहुन्छ भने तपाईँ व्यवसायको लागि पनि लेख्नुहोस्। If you're a musician, journal out your music. यदि तपाईँ सङ्गीतकार हुनुहुन्छ भने सङ्गीतको विषयमा लेख्नुहोस्। If you're an artist, journal out your artwork. यदि तपाईँ चित्रकार हुनुहुन्छ भने चित्र कुरा गर्नुहोस्। I'm a teacher in the body of Christ, so I journal out 60 books. म ख्रीष्टको शरीरमा एउटा शिक्षक भएका नाताले मैले 60 वटा पुस्तकहरू लेखेको छु। Now let's come to an area of danger and warning. र अब यो खतरा र त्यहाँनिर चेतावनीको सम्बन्धमा हामी आउँ। 1 Corinthians 14 verse 3. पहिलो कोरिन्थी 14 अध्यायको 3 पदमा
1 Corinthians 14:3 tells us prophecy comes for three different reasons. पहिलो कोरिन्थी 14:3ले भन्दछन् कि अगमबानी तीन भिन्न कारणद्वारा आउँदछन्। And I think when you and I journal, it's like a personal prophecy. God is speaking prophetically to us. र जब हामीले यो दैनिकी लेख्दछौँ र परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा भन्नुभएको अगमबानीका कुराहरू त्यहाँ लेख्दछौँ। So he says prophecy comes for edification, exhortation, and consolation or peace. र अगमबानी चाहिँ आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति आउँदछ। How about if you restrict your journaling to those three categories? तपाईले लेख्ने जति पनि दैनिकी छन् यो तीनैवटा कुरालाई चाहिँ समावेश गरेर लेख्नु भने कस्तो राम्रो होला। You will find your journaling will edify, it will build you up. किनभने तपाईको दैनिकीले तपाईलाई चाहिँ आत्मिक वृद्धि र सान्त्वना दिने कुरा गर्दछन्। You find it'll exhort you. God will say, love this person. अनि तपाईलाई चाहिँ उसले उत्साह दिदछ कि जस्तै परमेश्वरले यो व्यक्तिलाई प्रेम गर भन्नुहुन्छ, प्रेम गर्ने कुरा आउँदछन्। And you'll find it'll console you and give you peace. अनि यसले चाहिँ तपाईको हृदयमा एउटा एक किसिमको शान्ति दिदछ, सान्त्वना दिदछ। God says, Mark, it's okay. Your sin's forgiven. Let's press on. अनि परमेश्वरले भन्नुहुन्छ मार्क तेरो पाप क्षमा भएको छ, ल अगाडि बढ्दै जा। In those three areas, your journaling is a priceless gift. र यो तीनवटा क्षेत्रमा तपाईले लेख्नुहुन्छ भने यो चाहिँ तपाईको लागि चाहिँ एउटा मूल्य चुकाउन नसकिने किसिमको उपहार जस्तै हो। Now, what's outside those three areas that you should stay away from? र अब तीन क्षेत्रको बाहिरी कुराहरू के हुन् जसबाट तपाईँ अलग रहनुपर्छ? Predictive guidance is outside those three areas. र अनुमानित निर्देशन यी तीन क्षेत्रभन्दा बाहिरको कुरा हुन्। I'm going to recommend that you stay away from the area of predictive guidance. तपाईँ यो अनुमानित निर्देशनदेखि बाहिर रहनुहोस् भनी म तपाईलाई आग्रह गर्दछु। Will this marriage get healed? Should I take this job? Should I invest in this stock? के यो विवाह चाहिँ राम्रो हुने हो कि अथवा मैले कुन यो काम गर्ने हो कि होइन, यो जागिर खाने हो कि होइन, अथवा मैले यसमा लगानी गर्ने हो कि होइन भन्ने खालको कुराबाट अलग रहनुपर्ने हुन्छ। Those are all predictive guidance questions. यी सबै अनुमानित निर्देशनका प्रश्नहरू हुन्। And that's outside the three primary categories of यी prophecy. कुराहरू चाहिँ यो अगमबानीका आधारभूत कुराहरूबाट चाहिँ अलग हुनुपर्दछ, यो चाहिँ बाहिरको कुरा हो। And maybe a mature prophet in the office of prophet can do predictive guidance and maybe it'll work for them. हुनसक्छ तपाईँको मण्डलीमा 2-3 जना त्यस्तै अगमबानी किसिमको वरदान भएको अगमवक्ता होला, उनीहरूको जीवनमा त्यो कुरा काम गर्दछ। But if we're not mature prophets in that office, it probably is not going to work very well. तर हामी त्यस किसिमको अगमबानीका सेवामा आएका छैनौँ र हामीलाई चाहिँ त्यस किसिमको कुराले काम गर्दैन। And so I've chosen not to use my journaling for predictive guidance questions. त्यसैकारण म मेरो दैनिकीमा चाहिँ यस्तो हुने किसिमको अगमबानीका कुरा चाहिँ म लेख्ने गर्दिन। So then how would I make those kinds of decisions? र मैले यस्तो विषयमा अब कसरी चाहिँ निर्णय बनाउने हो त? Well, I would use a multiplicity of ways that God can speak to us. र परमेश्वरले मलाई विभिन्न बोल्ने तरिकाबाट म यसलाई चाहिँ प्रयोग गर्दछु। I have a list of at least 6 different ways that God can speak to us. र परमेश्वर हामीसँग बोल्नुहुने त्यहाँ 6 किसिमका तरिकाहरू मैले त्यहाँ राखेको छु। And for predictive guidance questions, I'm going to use that whole list of all 6 ways. र यो मैले जुन चाहिँ अगमबानीको कुरा लेखेको छु यी सबै कुराबाट चाहिँ म त्यसलाई म जाँच्ने काम गर्दछु। One way that God can speak is through illumined scripture. परमेश्वर बोल्नुहुने एउटा तरिका चाहिँ परमेश्वरको आफ्नै वचनबाट हामीसँग बोल्नुहुन्छ। That's verses that just leap off the page and hit you between the eyes. त्यो वचन चाहिँ हाम्रो हृदयमा यति साह्रो भनेर एक किसिमको प्रकाश भएर आउँदछ। Another way that God can speak to us is through illumined thoughts in our mind, anointed reasoning. परमेश्वर हामीसँग बोल्नुहुने अर्को तरिका चाहिँ त्यो अभिषेक गरेको विचारहरूबाट त्यहाँ आउँदछन्। Another way that God can speak to us is through discernment in our heart. र परमेश्वर बोल्नुहुने अर्को तरिका चाहिँ हाम्रो हृदयबाट त्यो जाँचिने कुराहरूबाट हुँदछन्। That would be peace versus unrest or uneasiness. र हामीमा चाहिँ ती कुरा चाहिँ शान्ति र अशान्ति भन्ने कुराहरू त्यहाँ हुँदछन्। Another way that God can speak is through the counsel of other people. र परमेश्वर हामीसँग बोल्नुहुने अर्को तरिका चाहिँ अरू मानिसहरूको परामर्श सल्लाहद्वारा बोल्नुहुन्छ। And I mean counsel that comes from their hearts, not from their heads. र सल्लाह भनेको चाहिँ उनीहरूको हृदयबाट आउँदछन्, दिमागबाट होइन। Because I don't really want anything that comes from anyone's head. कसैको दिमागबाट चाहिँ म त्यस्तै किसिमको सल्लाह आएको म चाहन्न। Another way that God can speak is
through helping me understand what life is saying back. र परमेश्वर बोल्नुहुने अर्को तरिका चाहिँ मेरो जीवनमा के भएको थियो त्योबाट चाहिँ मैले हेरेर परमेश्वर बोल्नुहुनेको थाहा पाउँदछु। The Bible says I can test things by their fruits. र बाइबलले भन्दछ कि हामी ती कुराहरू फलद्वारा नै जाँच्न सक्छौँ। So what is the fruit of life saying back to me? मेरो जीवनको त्यो परिणामले के कुरा बताइरहेछ त्यो कुरालाई हेर्दछु। If I'm thinking of moving from my city, what's life saying? र यदि म चाहिँ एउटा सहरदेखि अर्कोमा गइराखेको छु भने मेरो जीवनले के बताइराखेका छन् त? Are there no more jobs in my city? के मेरो ठाउँमा चाहिँ काम छैन र म त्यहाँ जाँदैछु? Are there jobs in the city I'm thinking of moving to? अथवा त्यहाँ चाहिँ काम भएर चाहिँ म त्यहाँ जाँदैछु कि? These are the kinds of things I'd be looking for. र म यी कुराहरू हेर्दछु। What is life speaking back? र त्यो कुराले के कुराले बताइराखेको छ म हेर्दछु। And the sixth way that God can speak छैटौँ तरिकाबाट परमेश्वर बोल्नुहुने तरिका चाहिँ is through dreams and visions and journaling. र दैनिकी लेख्ने कुराहरूबाट सपना र दर्शनहरूबाट बोल्नुहुन्छ। So if I have a major decision, I want all six to line up and say go. अनि यो सबै कुराबाट चाहिँ म जाँचिसकेपछि चाहिँ त्यसपछि जाऊ भनेर कुराहरू चाहिँ आउँदछ। And if it's a predictive guidance thing, I'd like all six to line up and say go. यदि त्यो अगमबानीको कुराहरू हो भने पनि छवटा कुरामा चाहिँ मूल्याङ्कन गर्दछु म। So I don't use my journaling alone for major or predictive guidance decisions. त्यसैकारण म कुनै पनि दैनिकीलाई चाहिँ मेरो आफ्नै यो छवटा कुराहरूद्वारा म नजाचिकन निर्णय बनाउँदिन। All right, now one final principle, र अन्तिम यो सिद्धान्त चाहिँ के हो भन्दा and that's that all prophecy and everything God says is conditional. र परमेश्वरले जति पनि कुराहरू अगमबानीको कुरा दिनुहुन्छ यी सबै कुरा चाहिँ शर्तमा आधारित छ। And it's based on man's response back to God. र यसमा चाहिँ मानिसले परमेश्वरलाई कसरी प्रतिक्रिया जनाउँछ भन्ने आधारमा हुन्छन्। In Ezekiel 33 verses 13 and following, अनि इजिकेल 33 अध्यायको 13 देखि तल हेर्छौं भने God says, if I say concerning the nation, I will pluck it up because of its wickedness. अनि परमेश्वरले भन्नुभयो कि त्यो राष्ट्रहरूलाई चाहिँ म चाहिँ उखेलेर फाल्ने छु किनभने उनीहरूको दुष्टताको कारणले गर्दा। And that nation repents, I'll repent of what I said. तर तिनीहरूले पश्चाताप गर्छन् भने मैले जे भनेको छु म त्यसलाई म परिवर्तन गर्छु And I'll bless the nation. र त्यो राष्ट्रलाई म आशिष दिनेछु। If I say I'm going to bless the nation because of its righteousness, तर म कुनै जातिलाई चाहिँ म आशिष दिन्छु तिनीहरूको धार्मिकताको कारणले भने and that nation does wickedness, तर त्यो जातिले चाहिँ फेरि दुष्ट काम गर्छन् भने I'll repent of what I said तर मैले जे भनेको छु त्यसमा म पश्चाताप गर्छु and I'll curse र the त्यो nation. राष्ट्रलाई म जातिलाई म श्राप दिन्छु। So God is saying that everything we have written down in our journals र परमेश्वरले भन्नुहुन्छ कि हामीले लेखेको जति पनि दैनिकी कुराहरू छन् is flexible based on our response back to God. यो लचकता हामीले परमेश्वरलाई प्रतिक्रिया जनाएको आधारमा हुन्छ। So if God says, I have healed your body, जस्तै परमेश्वरले भने मैले तिमीहरूको शरीरलाई निको पारेको छु, that's a great journal entry. यो चाहिँ एकदमै राम्रो हो। And I would say, hooray, thank you, Jesus. ओ प्रभु तपाईँलाई धन्यवाद भने भन्छु म। And I would stand up and try to make my body function in the area that it didn't function in before. अनि मैले चाहिँ मेरो जीवनमा पहिला नसरेको शरीरलाई चाहिँ म चलाउन कोसिस गर्दछु। But in addition to that, I know that everything's conditional. तर म यो सबै कुरा जान्दा जान्दा पनि त्यो शर्तमा छ भन्ने कुरा म जान्दछु। Because we just read the verse. Everything God says he does is based on my response. किनभने अहिले भर्खर हामीले पदमा पढेका थियौँ कि परमेश्वरले हाम्रो जीवनमा जति अगमबानीको कुरा गर्नुहुन्छ त्यो एउटा शर्तमा गर्नुहुन्छ। So I'd say, God, are there any conditions you would like me to meet so that my body could be healed? अनि म प्रभुलाई भन्दैछु प्रभु मैले त्यो शर्तलाई पुरा गर्नुपर्ने कुराहरू छन् भने तपाईँले भन्नुहोस् म त्यो कुरा गर्नेछु ताकि मेरो शरीर चाहिँ निको होस्। And in my journal, he says, yes, Mark, I want you to forgive those people who hurt you so badly. र परमेश्वरले भन्नुहुन्छ कि हो मार्क तेरो जीवनमा चोट पुर्याउने मानिसहरूलाई चाहिँ म क्षमा दिन्छु। Because if I don't forgive, then it puts toxins in my system and it ruins my health. तर यदि मैले ती मानिसहरूलाई क्षमा दिदिनँ भने चाहिँ मेरो जीवनमा यसले एक किसिमको विष छर्ने काम गरिराखेको हुन्छ। And so I say, fine, I can forgive them. अनि परमेश्वरले भन्नुभयो अनुसार म तिनीहरूलाई क्षमा दिन्छु। And I might use inner healing prayer so the forgiveness is very deep. र मेरो हृदयमा म क्षमा दिदछु र त्यसपछि म मेरो जीवनको चंगाईको लागि म प्रार्थना गर्दछु। And
I do believe, here's another principle I र यो believe. अर्को सिद्धान्त छ म जो यसलाई विश्वास गर्दछु And it took me years to see this. र यो कुरा देख्नलाई चाहिँ मलाई धेरै वर्ष लागेको थियो I believe that I don't get everything directly from God myself. र मैले चाहिँ परमेश्वरबाट सिधै कुनै कुराहरू प्राप्त गर्दिनँ God says in a multitude of counselors of safety, it's not just standing alone. र एक्लै बस्नु भन्दाखेरि त्यहाँनिर धेरै सल्लाहकारको बिचमा चाहिँ त्यो सुरक्षा हुन्छ So he doesn't give me everything myself. He gives part of it through my counselors. र परमेश्वरले मलाई सिधै सबै कुरा दिनुहुन्न तर उहाँको सल्लाहकारहरूद्वारा ती कुरा दिनुहुन्छ And I journal and ask the Lord why he didn't give everything to me myself. अनि म मेरो दैनिकीमा लेख्दछु कि प्रभु तपाईँले मलाई सबै कुरा चाहिँ किन मेरो जीवनमा दिनु भएन He said, Mark, he said, if I told you everything you needed yourself, अनि मार्क मैले तँलाई चाहिने सबै कुरा मैले दिएको छु and you didn't need the other people in the body of Christ to give you stuff, ख्रीष्टको शरीरले अरूले चाहिँ के दिनुपर्छ भन्ने कुरा खाँचो छैन he said you would separate and splinter from other people in the body of Christ. र त चाहिँ अरू मानिसहरूदेखि तैँले आफूलाई अलग राखेको छस् So he said, I'm not going to tell you all of it. I'm going to tell you a part र of it. परमेश्वरले भन्नुहुन्छ म तँलाई सबै कुरा दिदिनँ तर तँलाई केही भाग म दिन्छु And other parts are going to come from your three spiritual advisors. र अरू कुराहरू चाहिँ तेरो आत्मिक सल्लाह दिने मानिसहरूबाट आउँदछन् So I go to one of my advisors in the area of health, and he says, Mark, if you want to be healthy, you should take these herbs. अनि त्यसपछि म मेरो सल्लाहकारसँग जान्छु अनि उनले भन्छन् कि यदि तिमीलाई चाहिँ स्वास्थ्य चाहिन्छ भने तिमीले यो कुरा खाऊ भनेर भन्नुहुन्छ And that's fine. God gave herbs for the service of mankind. I can do that. अनि परमेश्वरले यो सबै कुराहरू हाम्रो मानिसको सेवाका लागि दिनुभएको छ अनि त्यो कुराहरू म लिन्छु I go to another spiritual advisor, and he says, Mark, you need to exercise. अनि अर्को सल्लाहकार जान्छु उहाँले भन्नुहुन्छ तिमीले चाहिँ अलिक व्यायाम गर्नुपर्छ That's fine. I can exercise and get my body moving. अनि त्यसपछि म एक्सर्साइज गर्दछु त्यसपछि मेरो शरीरलाई चाहिँ तन्दुरुस्त बनाउँदछु Because if we keep our body moving, we're much healthier. अनि जति हामीले शरीरलाई कसरत गर्छौँ त्यति नै हाम्रो शरीर स्वस्थ हुन्छ I go to my third spiritual advisor. He says, Mark, you really do need to eat properly. अनि तेस्रो सल्लाहकारले भन्छ तिमीले चाहिँ ठिक किसिमको कुराहरू खानुपर्छ भने भन्नुहुन्छ Now, I don't like that guy very much because he's in the diet, and that's why I don't like him. त्यो मानिसलाई म त्यति मन पर्दैन कि ऊ आफूले पनि धेरै खाँदैनन् But he said, Mark, you need to eat something like the Daniel diet or the Genesis diet or something like that. तर त्यो व्यक्तिले चाहिँ भन्छ मार्क तिमीले चाहिँ यो कुरा खानुपर्छ भनेर उसले भन्दछन् मलाई I mean, Daniel ate fruits, veggies, and water, and his skin glowed. अनि दानिएलले चाहिँ भनौँ न त्यो सब्जी मात्र खाँदै थिए त्यसै कारण उसको अनुहार चाहिँ एकदमै उज्यालो भरिलो थियो And your skin glows because your body's healthy. तपाईको अनुहार चाहिँ चम्किलो हुँदछ किनभने तपाईको खानेमा चाहिँ स्वस्थ छ Now, if I receive the counsel of all three of these people and act on it, अनि मैले तीनैवटा सल्लाहकारको म त्यो सल्लाह सुन्दछु अनि त्यस अनुसार काम गर्दछु plus I receive my own journaling and act on that, अनि मैले दैनिकीमा पनि लेखेका कतिवटा निर्देशन छ त्यस अनुसार म काम गर्दछु plus I say, hooray, thank you for healing me, God. अनि परमेश्वरलाई म प्रभु तपाईँले दिनुभएको चङ्गाको लागि धन्यवाद भन्छु Do you think I have a better chance of being healed कि अब म निको हुन्छु भन्ने किसिमको तपाईँलाई लाग्छ यस्तो अवस्थामा than if I just said, hooray, thank you for healing me? प्रभु तपाईँले निको पाउनुभयो भन्दैमा मैले यो पाउँछु होला त I think I have a better chance of being healed. र म यस्तो अवस्थामा चाहिँ निको हुने मेरो धेरै सम्भावना हुन्छ And so this is the approach that I use. र यस किसिमको कुराहरू लिएर म अगाडि बढ्दछु And this is the approach that I'm going to suggest you to use also. र तपाईँले पनि यस किसिमको कुराहरू गर्नुहोस् भन्ने म तपाईँलाई सल्लाह दिन चाहन्छु Yes, you have a wonderful new hotline from God, but He's not going to give you everything through that one hotline. हो तपाईँसँग परमेश्वरसँग सिधै संसार हुने कुराहरू छन् तर परमेश्वरले सबै कुरा तपाईँलाई चाहेको कुरा दिनुहुन्न So how about if we close and you just do some journaling? र अहिले हामी यसलाई बन्द गरौँ र तपाईँले चाहिँ आफ्नो लेख्ने काम गर्दाखेरि कस्तो होला त How about just a wide open question? तपाईँले चाहिँ त्यो प्रश्नहरू गर्दाखेरि कस्तो होला त Lord, what do you want to say to me? प्रभु तपाईँले मलाई के भन्न चाहनुहुन्छ आज So why don't you write that on a sheet of paper? तपाईँले आफ्नो पानामा तपाईँले यो प्रश्न लेख्नुहोस् Lord, what do you want to say to me? प्रभु तपाईँले मलाई आज के कुरा भन्न चाहनुहुन्छ And then I want to give you about 5 minutes after you turn the tape off where you just journal and write down what God is saying. र अहिले हामी यो टेप बन्द गर्नेछौँ त्यसपछि त्यो 5 मिनटको समय दिन्छु र प्रभुले दिनुभएको कुरा तपाईँले लेख्नुहोस्
And then when you're done journaling, just share it with some people in your group. तपाईले लेखिसक्नु भएपछि तपाईको आफ्नो झुन्डमा ती तपाईको लेखहरू देखाउनुस्, बाँड्नुस्। Read your journaling to them. तपाईले उनीहरूलाई तपाईले लेखेको कुराहरू बताउनुस् And let them confirm it's God. र यो तपाईबाट परमेश्वरबाट आएको हो भन्ने कुरा उहाँले पक्का गराउनु भएको होस्। And then let a few people come to the front of your room and just share their journaling with everyone. र तपाई झुन्डमा बसेकाहरू त तपाई कक्षामा आइसकेपछि तपाई अगाडि आएर आफूले लेखेको कुरा बाँड्नुस्। So you get alone with Jesus in a scene that's comfortable र for you. तपाईले येशूलाई कस्तो किसिमको अवस्थामा भेटेको चाहनुहुन्छ त्यो अनुसार तपाईले कल्पना गर्नुहोस्। Just put a big smile on your face. तपाईले आफ्नो अनुहारमा मुस्कान दिनुहोस् Let Jesus put his arm around you and just hold you tight. र येशूले चाहिँ तपाईलाई एकदमै कसिलो किसिमको अङ्गालो हालेको तपाईले स्मरण गर्नुहोस् And just get alone with Jesus and just write for 5 minutes. र तपाई येशूसँग हुनुहोस् र 5 मिनेटमा तपाईले ती कुरा लेख्नुहोस्। And Lord Jesus, we thank you for what you speak into each of our hearts. र प्रभु येशू तपाईले हामी हरेक हृदयमा बोल्नु भएको त्यो कुराको लागि धन्यवाद दिन्छौँ। In Jesus' name, येशूको नाउँमा amen. आमेन Amen. आमेन। We are excited to share 2 more samples of journaling with you. र तपाईहरुसँग यो दुईवटा गवाही बाँड्न हामी एकदमै खुसी छौं। And we have Spurgeon and Sunil with us today. र हामीसँग स्पर्जन र सुनिल हुनुहुन्छ आज बाँड्नलाई। And it's good to have you here. तपाईहरु यहाँ हुनुहुन्छ एकदम खुसी छौं। And Spurgeon, we're going to start out with you. स्पर्जन हामी तपाईबाट सुरु गर्ने छौं। The journaling that you're going to share with us, did it happen in the first week of your journaling, was it? Or Yes, sir. First week of your journaling? तपाईले यो लेख्नु भएको सुरुको हप्तामा भएको हैन त यो दैनिकी? So how about if you share with us the question you asked the Lord and what he said back? र तपाईले प्रश्न के गर्नुभयो र प्रभुले तपाईलाई के उत्तर दिनुभयो त्यो बाँड्नुस् हामीसँग। When I was doing this journal, जब मैले यो लेख्ने कुरा गर्दै थिए I could not concentrate on God. परमेश्वरमा मैले ध्यान लगाउन सकिरहेको थिइनँ। But later I concentrated तर पछि गएर मैले ध्यान दिन थाले and I asked God, र मैले प्रभुलाई भने what do you want to say to me? प्रभु तपाईले मलाई के भन्न चाहनुहुन्छ? And he said, र उहाँले भन्नुभयो Lord, son, don't be despondent. छोरा धेरै चिन्ता नगर, I am with you. म तसित छु। I am the one who can rescue this world. यो संसारलाई बचाउन म सक्ने परमेश्वर हुँ। You have to live in this world त यस संसारमा बाँच्नु पर्ने हुन्छ just like a fish of sea. जसरी एउटा समुद्रको माछा। The water of sea is salty, त्यो संसारको पानी चाहिँ एकदम नुनिलो छ but fish never observe. तर माछा कहिले पनि नुनिलो हुँदैनन्। Fish only observe life from water. माछाले जीवन मात्र लिँदछ त्यहाँबाट। Likewise in this world, र संसारमा पनि त यस्तै छ। sin is everywhere. पाप जताततै छ। You have to observe life rather than sin. र तैले चाहिँ जीवन लिनु पर्दछ, पाप होइन। If you will live like that, यदि त यस प्रकारले जिउँछस् भने I will give you the eternal life तँलाई चाहिँ म अनन्त जीवन दिनेछु, which will never perish. त कहिले पनि नष्ट हुने छैनस्। Amen. आमेन। Let's give him a hand, those who are watching. र तपाईहरु हेर्दै हुनुहुन्छ उहाँलाई पनि हामी ताली बजाऊ, धन्यवाद दिउँ। Thank you for sharing that, Spurgeon. स्पर्जन धन्यवाद तपाईले बाँड्नु भएको लागि। It's 100% God. यो परमेश्वरबाटको थियो। So you are connected, you're doing the right thing. तपाई चाहिँ परमेश्वरसँग सम्बन्धमा हुनुहुन्छ, तपाईले ठिक काम गर्दै हुनुहुन्छ। Amen. आमेन। Sunil, how about what did you ask the Lord? What did he say to you? सुनि तपाईले प्रभुलाई के सोध्नुभयो र प्रभुले तपाईलाई के भन्नुभयो त? It was the second day of my journal. Okay. यो मेरो दैनिकी लेख्ने दोस्रो दिन थियो। First day I wrote a love letter to Jesus पहिलो दिन चाहिँ मैले प्रभुलाई मैले प्रेम पत्र लेखेको थिएँ and he replied me. र उहाँले मलाई उत्तर दिनुभएको थियो। And it was really excellent. अनि यो एकदमै राम्रो थियो। And I was really excited about it. र म यस विषयमा एकदमै उत्साहित भएको थिएँ। Next day early in the morning I was again excited. दोस्रो दिन बिहान म झन् उत्साहित भएँ। I took my pen and paper मैले कापी र कलम लिएर बसेँ
And I said, Lord, what do you want me to do? र प्रभु तपाईले मैले के गरेको चाहनुहुन्छ भने प्रश्न गरे। I was very much excited. म एकदमै उत्साहित थिएँ। And I told the Lord, मैले प्रभुलाई भने, Lord, I am your precious child. म तपाईको बहुमूल्य छोरा हुँ प्रभु। Yesterday I learned that you are always with me. हिजो मैले सिकेँ कि तपाईँ मसँग सधैँ हुनुहुन्छ। And I saw you yesterday. मैले तपाईलाई हिजो देखेँ। And today also you are with me. र आज पनि तपाईँ मसँग हुनुहुन्छ। And my question was, what you want me to do for you? अनि मेरो प्रश्न यही छ कि मैले तपाईको निम्ति के गर्ने हो त? And I saw myself as a 7 or 8-year-old child. मैले आफैले आफैलाई एउटा 7-8 वर्षको बालक रूपमा देखेँ। And I could see the smiling on his face. र मैले चाहिँ उहाँको अनुहारमा मुस्कान देख्न सक्दै थिएँ। He told me. र उहाँले मलाई भन्नुभयो, I'll just read it for you. म तपाईको अगाडि म पढ्न चाहन्छु ती कुराहरू। Dear child, प्यारो छोरा, you are lost but now you are found. त हराएको थिइस् तर अहिले पाएको छस्। You were dead but now you are alive in me. त मरेको थिइस् तर ममा तैले जीवन पाएको छस्। Do you know I gave my everything to get you back? तँलाई मैले ल्याउनको लागि मैले सबै कुरा दिएको छु भन्ने कुरा तँलाई थाहा छ? As you became my obedience child, जसै त मेरो लागि चाहिँ आज्ञाकारी छोरा हुन्छस् भने, and learning to love me and spend time with me, र तैले चाहिँ मलाई प्रेम गर्न र मसँग समय बिताउन सिक्छस् भने, yes, I have some work for you. हो तेरो लागि मैले केही काम राखेको छु। I was excited to know. अनि म त्यो कुरा जान्न एकदमै उत्साहित थिएँ। Before I could say anything, मैले अरू केही कुरा भन्नुभन्दा अगाडि नै Jesus again smiled and said, येशूले मलाई हाँस्दै भन्नुभयो, मुस्कुराउँदै भन्नुभयो, don't worry. त चिन्ता नगर। You will not do any work, but I will do it for you. तैले केही पनि काम नगर तर म तेरो निम्ति गरिदिनेछु। I asked the Lord, मैले प्रभुलाई भने, Lord, what is that work is all about? अनि त्यो काम चाहिँ के हो त प्रभु भनेर मैले प्रश्न गरेँ। Then Jesus replied, अनि येशूले भन्नुभयो, child, छोरा, do not be excited about work. त कामप्रति धेरै उत्साहित नबन। I have already told you, मैले तँलाई अघि नै भनिसकेको छु, my yoke is easy मेरो जुवा एकदमै सजिलो छ and my burden are light. मेरो भारीहरू हलुङ्गो छ। Just be in my presence. त मेरो उपस्थितिमा बस। Then he told me, त्यसपछि उहाँले मलाई भन्नुभयो, it is not time to discuss about the work. अनि अहिले चाहिँ यो कामको विषयमा छलफल गर्ने समय होइन। I have just found you after a long time. मैले तँलाई केही समयदेखि बल्ल बल्ल भेटाउँदैछु। I want to spend time with you. म तँसँग समय बिताउन चाहन्छु। The work will just happen. ती कामहरू स्वतः नै त्यहाँ हुनेछन्। You know, I decide and thing exist. मैले निर्णय गरेर त्यो सबै कुरा हुन आयो। I speak and thing creates. र मैले बोली पठाएँ र सबै कुरा सृष्टि भयो। So don't worry about the work. त्यसकारण कामको लागि त चिन्ता नगर। You do whatever you see me doing. मैले जे कुराहरू गरेको देख्छस् त्यही कुरा तैले गर। I have seen you struggling a lot. मैले चाहिँ तैले धेरै सङ्घर्ष गरेको देखेको छु। Because you will never look at me. किनभने तैले मलाई कहिले पनि हेरेको थिइनस्। You will work of your own. तैले आफैले परिश्रम गर्थिस्। I would keep on looking at you. र मैले चाहिँ तँलाई हेरिरहेको थिएँ। But you not even once look at me. तर तैले मलाई एकचोटि पनि हेरिनस्। Busy, working hard. त चाहिँ एकदमै व्यस्त भएर कठिन परिश्रम गर्थिस्। Finally, no result. तर अन्तमा तैले कुनै प्रतिफल पाइनस्। Then I told Jesus, त्यसपछि मैले प्रभुलाई भने, Jesus, I'm really sorry about it. प्रभु मलाई यसको लागि एकदमै क्षमा गर्न चाहन्छु। I know I hurt you. मलाई थाहा छ मैले तपाईलाई चोट पुर्याएको छु। Then Jesus replied, अनि येशूले भन्नुभयो, oh, that's okay. प्रभुले भन्नुभयो, ठिक छ त्यो कुरा। I have already forgiven you. मैले तँलाई क्षमा दिइसकेको छु। Do you know I have given my righteousness to you? तँलाई थाहा छ मैले मेरो धार्मिकता तँलाई दिएको छु। I have given you the garment of righteousness. मैले तँलाई धार्मिकताको वस्त्र दिएको छु। So let's not talk about your mistake or sin. तैले गरेको पाप र अधर्मको विषयमा हामी कुराकानी नगरौँ। When you are asking me about your work, जब तैले कामको विषयमा मलाई सोध्दै थिइस्, just do what I say. र मैले जे भनेको छु त्यही कुराहरू गर। Because when I say, जब म बोली पठाउँदछु,
thing creates त्यहाँनिर सृष्टि हुँदछन् and do what I do. र मैले भनेको कामहरू गर, Because I am the one who make everything. किनभने म नै सबै कुरा बनाउने परमेश्वर हुँ। One thing I want to let you know, र तैँले एउटा कुरा जान भन्ने म चाहन्छु, it is not you will be doing the things, किनभने यो सबै काम चाहिँ तैँले गर्ने होइन, but your heavenly Father, तर तेरो स्वर्गीय पिताले गर्नेछ, your friend, तेरो मित्रले गर्नेछ, your beloved. तेरो प्यारो प्रभुले गर्नेछ, I am. मैले गर्नेछु। I will do it through you. म चाहिँ तँद्वारा काम गर्नेछु। Work is not your concern. काम तेरो मतलबको विषय होइन, It is my concern. तर यो मेरो मतलबको विषय हो। I will fulfill my plan through your life म मेरो योजनाहरू तँद्वारा म पुरा गर्नेछु, as you spend time with me. जसै तैँले मसँग समय बिताउँछस्। Your heavenly Father, Jesus. तेरो स्वर्गीय पिता येशू। Everyone should give him a hand. हामी सबैले उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। Sunil, thank you for sharing that. सुनिल, धन्यवाद छ तपाईँले बाँड्नु भएको लागि। I really thank God. परमेश्वरलाई धन्यवाद होस्। And once again, I want to thank you, Dr. Mark. म डाक्टर मार्कलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you for helping me to meet my friend, my lover, my father. मेरो स्वर्गीय पिता, मेरो मित्रलाई मैले फेरि पनि भेट्न मलाई सिकाउनु भएको लागि धन्यवाद। You are welcome. तपाईँलाई स्वागत छ भाइ। And to each person who's watching, I'd like to say this. तपाईँहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई म यो कुरा भन्न चाहन्छु, The Lord is a wonderful counselor. परमेश्वर चाहिँ एकदमै महान सल्लाहकार हुनुहुन्छ। And he's given us tremendous counsel in these journaling sessions. र परमेश्वरले हामीलाई यो दैनिकी लेख्ने क्रममा थुप्रै सल्लाहहरू दिनुहुन्छ। He refocuses our priorities. र हाम्रो प्राथमिकताको कुरालाई पनि फेरि पनि उहाँले मिलाउने काम गर्नुहुन्छ। And I found that as I journaled, he transformed my life. र जसै मैले यो दैनिकी लेख्ने काम गरेँ, उहाँले मेरो जीवनलाई साँच्चै नै परिवर्तन गर्नुभयो। And I promise you, if you'll journal for 3 to 6 months, he will transform your life also. र म एउटा कुरामा प्रतिज्ञा गर्न चाहन्छु, यदि तपाईँले पनि 3 देखि 6 महिनासम्म तपाईँ यी कुराहरू गर्नुहुन्छ भने तपाईँको जीवन पनि अवश्य परिवर्तन हुनेछ। So I pray for God to bless and anoint you as you journal this week. र त्यसैकारण अबको हप्ताहरूमा तपाईँले लेख्ने कुराहरू गर्नु हुँदाखेरि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् भनी म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिउन्। Amen. आमेन।